अर्को अन्तरक्रियात्मक विधि कुन होइन? अन्तरक्रियात्मक विधि कुन होइन? कुन होइन हैन, कुन होइन एउटा क्वेशन सोधिहाल्ने, दुई चारवटा अलिकति साथीहरुले अन्तरक्रिया गराएको हैन। क समस्या समाधान विधि, ख छलफल विधि, ग प्रश्नोत्तर विधि। हेर्नुस् है, समस्या समाधान विधि, छलफल विधि, प्रश्नोत्तर विधि है। प्रश्नोत्तर विधि, छलफल विधि, प्रदर्शनी विधि कुन चाहिँ होइन त? तपाईलाई क्वेशन सोधेको। ल कुन चाहिँ होइन? ल ल्याउनुस्। कुन चाहिँ होइन त? अन्तरक्रियात्मक विधि तलका मध्ये कुन चाहिँ होइन भन्ने क्वेशन छ हाम्रो हैन। कुन चाहिँ होइन भन्ने क्वेशन छ। समस्या समाधान होइन कि प्रदर्शन होइन वा छलफल होइन? कुन चाहिँ होइन? यस्तो छ साथीहरु, प्रश्न सोध्दा छल गर्यौ, प्रश्न सोध्दा के गर्यौ साथीहरु? छल गर्यौ, छल गर्यौ। प्रश्न सोध्दा छल गर्यौ, छल गर्यौ। बुझ्नु? प्रश्नको सोध्दा छल गर्यौ। अब समूहमा बसेर अन्तरक्रिया गरौँ। अब समूहमा बसेर अन्तरक्रिया गरौँ। समूहमा बसेर अन्तरक्रिया गरौँ। समूहमा बसेर अन्तरक्रिया गरौँ। यति चाहिँ अन्तरक्रियात्मक विधि हो। प्रश्नोत्तर विधि, सोध्नी भनेपछि सोधपुछ विधि, छल भनेपछि छलफल विधि हो। सोध्नी भनेपछि सोधपुछ विधि, छल भनेपछि छलफल विधि हो। अब के गर्ने? अब के गर्ने? समूहमा बसेर अन्तरक्रिया गर्ने। समूहमा बसेर अन्तरक्रिया गर्ने। ल प्रश्नोत्तर विधि, यसमा प्रश्नोत्तर विधि अन्तरक्रियात्मक विधि हो। अन्तरक्रियात्मक विधि हो। यसको कुन चाहिँ मिलेन भन्दा समस्या समाधान विधि, यो चाहिँ मिलेन। यो विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधि हो समस्या समाधान विधि। विद्यार्थी केन्द्रित विधि हो समस्या समाधान विधि हैन। ल कतिजना साथीहरुको बिग्रियो हेर्नुस् त। हो यस्तै यस्तै हाम्रो बिग्रिरा हुन्छ। त्यसैले तपाईहरुले भने जस्तो हैन, प्रश्नोत्तर विधि भनेको प्रश्न उत्तर, त्यो त एउटा शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले भन्ने, विद्यार्थीले प्रश्न सोध्ने, शिक्षकले भन्ने, त्यो त अन्तरक्रियात्मक हो साथीहरु हैन। धेरै साथीहरुलाई उस्तै लाग्छ यो चाहिँ प्रश्नोत्तर भने चाहिँ शिक्षक केन्द्रित हो कि जस्तो लाग्छ, तर होइन, त्यो शिक्षक केन्द्रित होइन। शिक्षकले प्रश्न सोध्ने, एकोरो सोध्ने होइन, त्यो त अन्तरक्रियात्मक गर्ने है, अन्तरक्रियात्मक गर्ने हो। प्रदर्शन र प्रदर्शनीमा के फरक छ? ओके गुड हैन। यसरी नै हो हाम्रो बिग्रिने। प्रदर्शन भनेको शिक्षकले यसरी प्रदर्शन गर्ने, विद्यार्थी सबै पछाडी र हेर्ने। तर प्रदर्शनी भनेको चाहिँ शिक्षक र विद्यार्थीले स्टलहरू राखेर गणित विज्ञान प्रदर्शनी गर्ने है। कुरो बुझ्नु नि? गणित विज्ञान प्रदर्शनी गर्ने, शिक्षकले पनि त्यहाँ एकदमै सहजीकरण गरिरहेको हुन्छन्। त्यही भएर शिक्षक त्यसलाई पनि अन्तरक्रियात्मक विधिका रूपमा हामीले चिन्छौँ। त्यसैले यसको राइट एन्सर यो चाहिँ मिल्दैन। समस्या समाधान विधि चाहिँ मिलेन। यतै देखिने नै कुरा भयो, यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो है त। हो यसरी पनि क्वेशन सोधिरहेको हुन्छ। त्यसैले के भनेर सम्झनु पर्यो? प्रश्न सोध्दा छल गर्यौ, प्रश्न सोध्दा छल गर्यौ है त। प्रश्न सोध्दा के गर्यौ रे साथीहरु? छल गर्यौ। अब प्रश्न सोध्दा छल गर्यौ भनेपछि प्रश्नोत्तर विधि, सोध्दा भनेपछि सोधपुछ विधि, छलफल हैन, छलफल विधि। अनि समूहमा बसेर सानो सानो समूहहरू, सूक्ष्म शिक्षण विधिहरू, समूह शिक्षणहरू, प्रदर्शनीहरू, त्यस्तालाई चाहिँ हामीले अन्तरक्रियात्मक विधिका रूपमा हामीले चिन्छौँ।
अहिले म लेखिदिन्छु साथीहरूलाई कसरी चाहिँ तपाईँलाई चाहिँ क्वेसन सोध्छ र तपाईँ कसरी भुलिनुहुन्छ भन्ने सन्दर्भमा मात्रै भनेको। जस्तै विद्यार्थी केन्द्रित विधि तलका मध्ये कुन हो है त पत्ता लगाउनु ल। विद्यार्थी केन्द्रित विधि कुन होइन पत्ता लगाउनु ल। विद्यार्थी केन्द्रित विधि कुन होइन होइन अब कुन होइन। बेसिकल्ली यो थाहा पाएपछि मात्रै अनि अरू कुराहरू डिपली हामी पढि नै हाल्छौँ। प्रत्येक विधिका बारेमा हामीले पढ्नुपर्ने हुन्छ, त्यसको फाइदा बेफाइदा सबै नै। ओके ल अब सोधेँ मैले विद्यार्थी केन्द्रित विधि तलका मध्ये कुन होइन, तल दिएका मध्ये कुन होइन त्यो पत्ता लगाउनु पर्यो, त्यो पत्ता लगाउनु पर्यो। अब एउटा राखिदिइहालेँ मैले खोज विधि, खोज विधि, समस्या समाधान विधि। हेर्नुहोस् है त, समस्या समाधान विधि, खोज विधि, खोज्ने, समस्या समाधान गर्ने हैन, प्रयोग गर्ने, परियोजना गर्ने, प्रयोगात्मक वा परियोजना विधि, अनि आगमन र निगमन विधि। ल लेख्नुहोस् ल लेखौँ साथीहरू। लेखौँ त, यो सजिलै मिलाउनु भयो होइन है, सजिलै मिल्यो। ओके हो, त्यसैले अब यसमा चाहिँ पनि एउटा फर्मुला छ साथीहरू। यसमा पनि अब अघि आउ निर्माया बिहा प्रदर्शन गरौँ भने कसैले मानेनन्। अब पर्ख एक यो पुस महिना पर्ख, पछि बिहे गरौँला हैन, समस्या पर्यो। पर्ख अहिले पुसमा बिहे गर्न हुँदैन, समस्या परेको छ हैन। अब पुसमा भ्रमण श्रमण गरेर आउँ, त्यस पछाडि मात्रै बिहा गरौँला हैन। भ्रमण श्रमण गरेर आउँ अनि मात्रै बिहा गरौँला। भ्रमण श्रमण अब बर्बाद पार्नुभयो फेरि। अब हेर्नुहोस् है त, बिगाइरहनु भएको छ साथीहरूले, बिगाइरहनु भएको छ। म अहिले भन्छु, पर्ख समस्या परेको छ, मलाई समस्या परेको छ। अघि पो मङ्सिर लागेको थियो र आउ निर्माया बिहा प्रदर्शन गरौँ भने त, आगमन निगमन आउ निर्माया बिहा प्रदर्शन गरौँ भने त व्याख्यान विधि प्रदर्शन विधि, यो चाहिँ हामीले शिक्षक केन्द्रित विधिमा भनेको। अब पर्ख पुस महिना सकिन देऊ, पुस महिना सकिन देऊ, समस्या परेको छ, भ्रमण गरेर आउँ, सर्वेक्षण गरेर आउँ, सर्वेक्षण पनि भनिन्छ, अनि बिहा गरौँला हैन। यसो भन्छन् विद्यार्थीले चाहिँ पर्ख भन्नुपर्छ के, विद्यार्थीलाई अहिले बिहा गर भन्नु हुँदैन। शिक्षकले चाहिँ आउ निर्माया म शिक्षक जाहिर खाइसकेँ, अब बिहे गरौँ भन्ने हो। शिक्षकले चाहिँ के भन्ने हो, शिक्षकले चाहिँ आउ निर्माया भन्ने त कोही हुनुहुन्न नि साथीहरू है। आउ निर्माया बिहा प्रदर्शन गरौँ भनेर शिक्षकले भन्ने हो, शिक्षकले भन्ने हो। तर विद्यार्थीले पर्खिने हो साथीहरू। विद्यार्थी जीवनमै बिहे गर्न हुन्छ त, बिहे गर्न हुँदैन। त्यसैले विद्यार्थीले गर्ने भनेको पर्खिने। प्र भनेको परियोजना कार्य, प्र भनेको प्रयोगात्मक कार्य है, पर्ख। ख भनेको खोज विधि, खोज विधि विद्यार्थी केन्द्रितै हो। यो विधि त्यो खोज विधि भनेको छ, खोज विधि विद्यार्थी केन्द्रितै हो। त्यसो गरेर पर्खेन भने के हुन्छ, विद्यार्थीलाई समस्या पर्छ। समस्या समाधान विधि पनि विद्यार्थी केन्द्रित भयो। कुरो बुझ्नु नि। अब भ्रमण श्रमण चाहिँ जान मिल्छ विद्यार्थीले, भ्रमण श्रमण चाहिँ जान मिल्छ। भ्रमण पनि विद्यार्थी केन्द्रित हो, सर्वेक्षण पनि विद्यार्थी केन्द्रित हो। त्यसैले हैन, त्यसैले अब कुन चाहिँ मिल्दैन अहिले यहाँ, ल भन्नुहोस् त। अब मिलाइहाल्नु भने, मिलाउनु भएन र, मिलाइहाल्नु भयो साथीहरूले। खोज विधि, समस्या समाधान विधि, प्रयोगात्मक विधि, परियोजना विधि,
समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, हैन, परियोजना विधिहरू, सर्वेक्षण विधिहरू, यी सबै के हुन् त? विद्यार्थी केन्द्रित विधि हुन्। विद्यार्थी केन्द्रित स्पष्ट भयो नि, हैन? शिक्षकले भन्ने हो आऊ निर्माया व्याप प्रदर्शन गरौँ, शिक्षकले भन्ने हो आऊ निर्माया व्याप प्रदर्शन गरौँ, विद्यार्थीले भने हो पर्खिने, पर्खेन भने समस्या पर्छ, नत्र भ्रमण जान चाहिँ पाइयो, भ्रमण जान चाहिँ पाइयो, है त। यसरी सम्झ्यो भने हामीलाई सजिलो हुन्छ, है त। यसरी सम्झ्यो भने हामीलाई सजिलो हुन्छ। ओके, ल के दुई तीनटा कुरा सम्झिनु भयो, तीनटा कुरा सम्झिनु भयो। एउटा शिक्षक केन्द्रित विधिमा आऊ निर्माया व्याप प्रदर्शन गर्ने, आऊ निर्माया व्याप प्रदर्शन गरौँ। त्यसपछि अर्को विधि सम्झनु भयो विद्यार्थीले पर्खेन भने समस्या पर्छ। र अन्तर्क्रियात्मक विधिमा के छ त भन्दा प्रश्न सोद्धा छल गर्यौ, अब समूहमा बसेर अन्तर्क्रिया गरौँ। तीनटा कुरा सम्झनु पर्छ साथीहरूले, म लेखिदिन्छु यहाँ। तीनटा कुरा एकदमै नभुल्ने। शिक्षकले के भन्न पाइयो? आऊ निर्माया व्याप प्रदर्शन गरौँ भन्न पाइयो, आऊ निर्माया व्याप प्रदर्शन गरौँ भन्न पाइयो। अनि यसैबाट हामीले शिक्षक केन्द्रित विधि हो भन्ने कन्सेप्ट बनाएर त्यसको फाइदा बेफाइदा लेख्न सक्छौँ, नत्र फाइदा बेफाइदामा पनि झुकिन्छौँ। फेरि विद्यार्थीले चाहिँ के गर्नुपर्छ? पर्खिनुपर्छ। विद्यार्थीले के गर्नुपर्छ? पर्खिनुपर्छ। पर्खेन भने के हुन्छ? समस्या पर्छ। समस्या पऱ्यो भने यिनीहरू के गर्छन्? भाग्छन्, भ्रमणमा जान्छन्। ओके, यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। अब अन्तर्क्रिया विधि भनेको के हो त भन्दा शिक्षक र विद्यार्थी दुईटैको समान सहभागिता हुने अन्तर्क्रियात्मक विधि। अन्तर्क्रिया गर्ने, प्रश्न सोद्धा समेत। त्यही भएर यो प्र र प्रश्नमा झुकिनु होला भनेर प्रश्न सोद्धा छल गर्यौ, हल गर्यौ, होइन छल गर्यौ, हैन, छल गर्यौ। अब के गर्ने? समूहमा बसेर अन्तर्क्रिया गर्नुपर्छ। समूहमा, टिममा नराखी हुँदैन, समूहमा बसेर अन्तर्क्रिया गर्नुपर्दछ। ल यति कुराकानी आएपछि भइहाल्यो, अन्तर्क्रिया गर्ने। ल यति आएपछि तपाईँलाई जुनसुकै शिक्षण विधि सोधोस् न, अहिले म तालिका बनाइदिइहाल्छु नि, डोन्ट वरी। तर जान्नु पर्यो पहिला, होइन? जान्नु पर्यो कसरी जान्ने रहेछ। तालिका बनाउनु त जताततै जानिन्छ नि। तपाईँलाई ज्ञानमा समस्या नै छैन, भएको कुरो प्रष्टै छ, किताबमा छ, अनेकमा छ, नोटमा छ, कता कता छ। त्यसलाई कसरी सम्झिने भन्ने कुरा तपाईँलाई सिकाउँदैछु म। पर्ख सर्वेक्षणले समस्या समाधान गर्दैन, भ्रमण गरौँ। हुन्छ, त्यसरी याद गर्दा पनि भयो। कुरो बुझ्नु नि, कसरी याद गर्ने भन्ने मात्रै सिकाउँदैछु तपाईँलाई। त्यो त तपाईँको किताबमै छँदैछ नि, यसो फोटो खिचेपछि भइहाल्यो नि, केही समस्या छैन नि, होइन? ल ओके, जस्तो कसरी सम्झने त भन्दाखेरि चाहिँ शिक्षक केन्द्रित विधि लेख्नलाई त खासै समस्या छैन, यसो तालिका बनाइदिएपछि सकिहाल्यो नि तपाईँलाई, होइन? आगमन विधि, निगमन विधि, यो दुइटै एकैचोटि दिँदाखेरि चाहिँ शिक्षक केन्द्रित विधि हुन्छ। नत्र भने आगमन छुट्टै हो, विद्यार्थी केन्द्रित, अलि बढी विद्यार्थी केन्द्रित हुन्छ, निगमन शिक्षक केन्द्रित हुन्छ पुरै। व्याख्यान विधि, भाषण विधि सबै यो चाहिँ शिक्षक केन्द्रित विधि। प्रदर्शन विधि यो चाहिँ शिक्षक केन्द्रित विधि। अब प्र भनेको प्रयोगात्मक विधि, होइन? परियोजना विधि, होइन? अझै पर भ्रमण गरौँ भनेर पनि भन्छौँ हामीले, पर भ्रमण गरौँ। अनि खोज विधि, समस्या समाधान विधि, परिभ्रमण विधि, भ्रमण विधि, त्यो सबै परियोजना विधि। यो चाहिँ विद्यार्थी केन्द्रित विधि। अब याद हुन्छ साथीहरूलाई। प्रश्न, प्रश्नोत्तर विधि, सोध्ने भनेपछि सोधखोज, सोधपुछ विधि, सोधपुछ, होइन? कुरो भन्नु नि। निगमनलाई चाहिँ स्टुडेन्ट केन्द्रित भनेर कसले भने तपाईँहरूलाई? निगमन भनेको विद्यार्थी केन्द्रित कसरी हुन्छ? ल अहिले म देखाउँछु साथीहरूलाई। छलफल विधि, होइन? छलफल अनि गर्यो, समूहमा बसेर छलफल गर्ने भनेपछि अन्तर्क्रिया विधि हो। यो चाहिँ सबै अन्तर्क्रिया विधि हो भनेर हामीले हेर्न सक्छौँ।
प्रवचन भनेको व्याख्या भनेको कुरा एउटै हो हैन। प्रवचन भनेको व्याख्या भनेको भाषण भनेको कुरा एउटै हो है। ल यसरी सम्झँदाखेरि हामीलाई सजिलो हुन्छ। ओके, शिक्षकले विद्यार्थीलाई प्रश्न गर्दा छल गर्यो। अब शिक्षक र विद्यार्थी बसेर समूहमा बसेर अन्तर्क्रिया गर्नुपर्छ। लेक्चर भन्यो भने हैन, लेक्चर भन्यो भने, भाषण भन्यो भने त्यो सबै। तर समूह भन्यो भने सानो समूहमा छलफल गर्ने हो नि त। समूहमा त समूह बसेर छलफल गर्ने हो। त्यो छलफल गर्ने भनेको अन्तर्क्रिया विधि हो। विद्यार्थीको कसरी सम्झने? प्रयोगात्मक विधि। प्र भनेको प्रयोगात्मक विधि, ख भनेको खोज विधि, समस्या समाधान विधि, परिभ्रमण है त, परिभ्रमण विधि, भ्रमण विधि, परियोजना विधि, यो सबै विद्यार्थी केन्द्रित विधि हो। अब याद भयो? ल अब तालिका त बनाइदिइहाल्छु, डन्ट वरी। तालिकामा टेन्सन नमान्नुहोस्। तालिका त तपाईँहरूले त्यो एक प्रति फोटोकपी गरेपछि, नोट फोटोकपी गरेपछि तालिका त बनिहाल्छ। त त्यसलाई सम्झने र परीक्षासम्म याद गर्ने कसरी हो, कसैले सोद्धाखेरि ठ्याक्क भन्न सक्ने कसरी हो, कसरी याद गर्ने रहेछ? विद्यार्थीलाई पर्ख। विद्यार्थीहरू चाहिँ बे नगर, अहिले पर्ख हैन, विद्यार्थीहरू पर्ख। त्यो पर्खेन भने के हुन्छ? समस्या हुन्छ। भ्रमण जाउँला भनेर विद्यार्थीहरूलाई फकाउने तरिका हो विद्यार्थी केन्द्रित विधिको चाहिँ। विद्यार्थीहरूलाई के गर्ने तरिका हो साथीहरू? फकाउने तरिका हो भनेर हामीले भन्न सक्छौँ।